यहाँ चाहिँ हामी पढ्छौं प्रोपागेसन अफ इरर। के हो त प्रोपागेसन अफ इरर? प्रोपागेसन अफ साउन्ड त पढेको छ, प्रोपागेसन अफ वेभ त पढेको छ। त्यसैगरी इरर पनि एक ठाउँबाट अर्को ठाउँमा प्रोपागेट गर्छ रे। कसरी प्रोपागेट गर्छ होला? एउटा फिजिकल क्वान्टिटीको इरर अर्को फिजिकल क्वान्टिटी मेजर गर्दाखेरि त्यसमा पनि प्रोपागेट गरेर जान्छ रे। जसरी लेन्थको मेजरमेन्टमा इरर छ भने त्यो इरर कहाँ ट्रान्सफर भएर जान्छ, कहाँ प्रोपागेट भएर जान्छ भन्दा त्यसको इरर पेरिमिटर निकाल्दाखेरि त्यहाँनिर ट्रान्सफर हुन सक्छ। त्यसैगरी भोल्युम निकाल्छौं, एरिया निकाल्छौं, त्यहाँ ट्रान्सफर भएर जान सक्छ है। लेन्थ निकाल्दैछौं, डिस्प्लेसमेन्टमा भएको इरर वर्क डनमा ट्रान्सफर हुन्छ है। त्यसैगरी मासको मेजरमेन्टमा भएको इरर काइनेटिक एनर्जीको मेजरमेन्टमा ट्रान्सफर हुन्छ। त्यसरी एउटा फिजिकल क्वान्टिटीमा मेजरमेन्ट गर्दाखेरि भएको इरर अर्को फिजिकल क्वान्टिटीमा प्रोपागेट हुनलाई नै के भनिन्छ? हामीले प्रोपागेसन अफ इरर भनिन्छ। र यो प्रोपागेसन अफ इरर भनेको इट इज इम्पोर्टेन्ट टपिक है। यो चाहिँ हाम्रो इम्पोर्टेन्ट टपिक हो। इररबाट सबैभन्दा इम्पोर्टेन्ट मैले यसैलाई भने है त। सो एक्ज्याक्ट हामीले इररको क्याल्कुलेसन चाहिँ यहाँ गर्छौं के है। अगाडि हामीले गर्यौं इररहरू कसरी क्याल्कुलेट गर्ने कुराहरू हेर्यौं। अब एक्ज्याक्ट हामीलाई प्रब्लमहरू चाहिँ धेरै जसो चाहिँ यसरी दिएको पाइन्छ, त्यो पनि बुझ्नु जरुरी छ है। तर अब फर्स्टमा हेरौं, एडिसन र सब्ट्र्याक्सनमा यसरी कुनै पनि एक्सप्रेसन आएको छ भने है, एडिसन र सब्ट्र्याक्सनमा कुनै एक्सप्रेसन आएको छ भने यति बेला इरर कसरी प्रोपागेट गर्छ? यो f इक्वल्स टु a प्लस माइनस b भनेको एक्सप्रेसन भयो। जस्तो कि हामीले पेरिमिटर p इक्वल्स टु ट्वाइस l प्लस b गर्छौं नि हो। सो यो l प्लस b को फर्ममा भएको एउटा हाम्रो एक्सप्रेसन भयो। यति बेला यदि a मा इरर डेल a छ र b मा इरर, a मा इरर कति छ? डेल a छ र b मा इरर डेल b छ भने यसरी मेजर गर्दाखेरि f मा इरर मिन्स यो f भनेको रिजल्टिङ फिजिकल क्वान्टिटी हो और रिजल्टिङ एउटा एक्सप्रेसन भन न, रिजल्टिङ एउटा क्वान्टिटी भन। त्यसलाई चाहिँ त्यसमा आउने इरर चाहिँ के भनिन्छ भने यो दुईटा इररको समेसन हुन्छ रे। वेदर यु एड और सब्ट्र्याक्ट दिस टू, a प्लस b गर f इक्वल्स टु a प्लस b गर और f इक्वल्स टु a माइनस b गर है। यसरी दुवै फर्मुलामा यसरी आएको छ भने यो f मा आउने इरर डेल f भनेको जहिले पनि के हुन्छ? यो डेल f भनेको जहिले पनि के हुन्छ? डेल a प्लस डेल b हुन्छ। यो चाहिँ f मा आएको इरर चाहिँ डेल f हो है। यसरी लेखेको छ, पोजिटिभ नेगेटिभ के रे क्यापिटल र उले नझुकिनु है। यो डेल f भनेको के रहेछ? यो जुन f क्वान्टिटी हामीले मेजर गरिरहेछौं त्यसमा भएको इरर रहेछ। ओके। सो पोजिटिभ के रे एडिसन होस् और सब्ट्र्याक्सन होस्, दुवै केसमा के हुने रहेछ? इरर चाहिँ सम हुने रहेछ रिजल्टिङ फिजिकल क्वान्टिटीमा है त। अब अर्को हेर, फर मल्टिप्लिकेसन एन्ड डिभिजन। यदि मल्टिप्लिकेसन र डिभिजन छ, f इक्वल्स टु ma छ, यस्तो टाइपको रिलेसन छ है। f इक्वल्स टु ab, यो f भनेको फोर्स हैन है फेरि, यो भनेको चाहिँ हाम्रो रिजल्टिङ फिजिकल क्वान्टिटी हो। यो एक्सप्रेसनमा यो ab और a डिवाइड बाइ b छ भने यति बेला यो इरर कसरी प्रोपागेट हुँदो रहेछ हेर त। यो रिलेटिभ इररको चाहिँ सम हुने रहेछ है। f मा भएको रिलेटिभ इरर चाहिँ डेल a बाइ a डेल b बाइ b यसरी के हुने रहेछ? प्रोपागेट हुने रहेछ। यो फर्मुला याद गर्ने है। यो फर्मुला एउटा एडिसन र सब्ट्र्याक्सनको केसमा, त्यसैगरी यो फर्मुला डेल f मैले एकचोटि लेखेँ, तिमीहरू सँगसँगै लेख। डेल f बाइ f इक्वल्स टु डेल a बाइ a प्लस डेल b बाइ b। यहाँनिर चाहिँ मैले अलिकति टेक्निकल प्रब्लम भएछ है। यो f भन्नु र यो f भन्नु सेम भनेर बुझ है अहिलेको लागि। यहाँनिर मैले क्लियर गरिदिएँ। ओके। सो यो f भनेको फिजिकल क्वान्टिटी हो, यो फिजिकल क्वान्टिटीमा भएको इरर भनेको डेल f हो। ओके। सो यो फर्मुला कतै नबिर्सिने। ओके। सो यसलाई पनि हामीले प्रब्लमबाट हेर्यौं भने अझ क्लियर होला है। यहाँनिर हेर त, फर्स्टमा के भनेको छ भने द मेजर भ्यालुज अफ लेन्थ, ब्रेथ एन्ड हाइट अफ अ ब्लक अफ वुड अलong with the maximum permissible error are expressed as follows भनेको छ। सो म्याक्सिमम इरर लेन्थमा कति हुन सक्ने रहेछ? 0.01 cm, ब्रेथमा पनि 0.01 cm अनि हाइटमा पनि 0.01 cm छ भने
द पर्सेन्टेज इरर इन द भोल्युम अफ द ब्लक इज पर्सेन्टेज इरर इन द भोल्युम अफ द ब्लक कति हुन्छ त्यो सोधेको छ। अब हामीलाई लेन्थमा हुने इरर, ब्रेथमा हुने इरर र हाइटमा हुने इरर थाहा छ भने हामीलाई भोल्युममा हुने इरर निकाल्न सकिन्छ युजिङ दिस फर्मुला। हेर त प्रडक्टको फर्ममा छ यहाँनिर एबी छ, एफ इक्वल्स टु एबिसी हुन्थ्यो भने के हुन्थ्यो डेल एफ बाई एफ इक्वल्स टु डेल ए बाई ए प्लस डेल बी बाई बी प्लस डेल सी बाई सी हुन्थ्यो। ओ यही हो जनरल फर्मुला, यही हो है। सो यसरी हामीले यसमा भोल्युममा भएको इरर निकाल्ने ट्राई गरौँ। भोल्युम भनेको के हुन्छ एल इन्टु बी इन्टु एच हुन्छ। सो डेल भी बाई बी इक्वल्स टु डेल एल बाई एल प्लस डेल बी बाई बी प्लस डेल एच बाई एच। सबै 0.01 छ, सजिलो 0.01 डिभाइड बाई 2.00 प्लस 0.01 डिभाइड बाई 5.00 प्लस 0.01 डिभाइड बाई 10.00। ओके, सो 0.01 लाई तल ल्यायो भने के हुन्छ यसलाई 2000 लेख्न सकिन्छ प्लस 1/5000 लेख्न सकिन्छ प्लस 1/10,000 लेख्न सकिन्छ। ओके, सबैको एलसीएम ल्याउ के हुन्छ 10,000 5 प्लस 2 प्लस 1 8 डिभाइड बाई 10,000। यो त के हो हाम्रो भन त, यो के हो दिस इज रिलेटिभ इरर। सोधेको के छ हामीलाई पर्सेन्टेज इरर सोधेको छ। के गर्ने पर्सेन्टेज इररको लागि 100 ले मल्टिप्लाई गरिदिने, यो दुईटा क्यान्सल भयो 0.08%। सो आवर एन्सर इज 0.08%। ओके, यसबाट क्लियर छ। अब मैले यसमा तिमीहरूलाई के भने यही क्वेसनमा है यस्तै क्वेसन छ, ब्लक नभनेर के भने एउटा प्लेनर और ल्यामिना रेक्टेङ्गुलर ल्यामिना भने है। त्यो रेक्टेङ्गुलर ल्यामिनाको मैले के गरिरहेको छु अहिले मैले त्यसको पेरिमिटर मेजर गरिरहेको छु। पेरिमिटर यसलाई हटाइदियो एकछिनलाई, पेरिमिटर मेजर गरिरहेको छु। पेरिमिटर मेजर गर्दाखेरिको इरर निकाल भन्यो भने के गर्छौ डेल एल प्लस डेल बी इक्वल्स टु 0.01 प्लस 0.01 इक्वल्स टु 0.02 सेन्टिमिटर। यति हुँदो रहेछ हाम्रो पेरिमिटर निकाल्दाखेरिको इरर चाहिँ। सो यसरी एडिसन टर्ममा आएको छ भने इरर जोडिन्छ, यदि मल्टिप्लिकेसन र डिभिजनमा आएको छ भने यो फर्मुला अनुसार प्रोपागेट हुन्छ इरर है त। यो फर्मुला भनेको भन्दा पनि अझ यो फर्मुला जनरल फर्मुला भन न। ओके, सो नेक्स्ट क्वेसन हेरौँ। ओके, सो नेक्स्ट क्वेसनमा हाम्रो छ द लेन्थ एन्ड ब्रेथ अफ सीट आर मेजर्ड बाई अ मिटर स्केल एज 5.8 सेन्टिमिटर एन्ड 3.5 सेन्टिमिटर। अघि मैले भनेको ल्यामिना जस्तो अब के भनेको छ लेन्थ र ब्रेथको मेजरमेन्ट दिएको छ। लेन्थ इक्वल्स टु 5.8 सेन्टिमिटर अनि ब्रेथ इक्वल्स टु 3.5 सेन्टिमिटर भनेको छ। क्याल्कुलेट म्याक्सिमम इरर इन एरिया अफ दिस सीट। म्याक्सिमम इरर इन द एरिया, अनि इरर कस्तो दिएको छ हेर एन्सरमा पर्सेन्टेजमा दिएको छ। सो के सोधेको छ यसले पर्सेन्टेज इरर सोधेको छ हामीलाई है। सो यति बेला हामीलाई पर्सेन्टेज इरर निकाल्नको लागि सफिसिएन्ट इन्फर्मेसन छ त। हेर त इन्डिभिजुअल लेन्थ र ब्रेथमा हाम्रो इरर दिएको छैन, तर के सोधेको छ म्याक्सिमम इरर सोधेको छ भने यो मेजरमेन्ट हेरेर हामीले केही कुरा गेस गर्न सक्छौँ है। के कुरा गेस गर्न सक्ने रहेछौँ भने यो 5.8 3.5 सेन्टिमिटर 5.8 पछाडिको डिजिटहरू हामीलाई दिएको छैन। मिन्स सो यो जुन स्केलले मेजर गर्यो त्यो स्केलले मिनिमम कति मेजर गर्न सक्ने रहेछ 0.1 सेन्टिमिटर। मिन्स लिस्ट काउन्ट कति रहेछ त्यो इन्स्ट्रुमेन्टको 0.1 सेन्टिमिटर। यदि 0.1 सेन्टिमिटर लिस्ट काउन्ट छ भने यसले गर्न सक्ने म्याक्सिमम इरर कति हुन्छ 0.1 सेन्टिमिटर। फर इक्जाम्पल यहाँनिर हेर यो 3.5 भयो 3.6 भयो है। अब यहाँनिर बिचमा आयो भने हामीलाई मेजरमेन्ट थाहा हुँदैन कति हो, कि त यहाँनिर ट्याक्कै यहाँनिर 0 कोइन्साइड भएको छ भने यहाँनिर थाहा हुन्छ, कि त 3.6 मा थाहा हुन्छ।
बीचमा थाहा हुँदैन। यसको इरर हामीले यतातिर लियौँ भने यति इरर भयो, यो साइडमा लियौँ भने यति इरर भयो। सो म्याक्सिमम पोसिबल इरर कति हुने रहेछ? म्याक्सिमम इरर भयो भने मैले यसलाई 3.6 लाई 3.5 रिड गरिदिउँला अरे है, त्यो हाम्रो म्याक्सिमम इरर हुन्छ यो केसमा चाहिँ। सो लेन्थको केसमा म्याक्सिमम इरर कति छ? प्लस माइनस 0.1। त्यसै गरी ब्रेथकोमा पनि के छ? प्लस माइनस 0.1 सेन्टिमिटर। ओके, सो यसबाट अब हामीलाई इजिली क्याल्कुलेट गर्न सकिन्छ हाम्रो म्याक्सिमम इरर इन द एरिया अफ द सिट। पर्सेन्टेज इरर एरिया डेल ए बाई ए इन्टु 100, मैले पर्सेन्टेज इरर यहाँ लेखिदिएँ, इक्वल्स टु डेल एल बाई एल इन्टु 100 प्लस डेल बी बाई बी इन्टु 100। डेल एल कति छ? 0.1 डिभाइड बाई लेन्थमा कति छ? 5.8 छ है। त्यसै गरी इन्टु 100 प्लस डेल बी कति छ? 0.1, ब्रेथ कति छ? 3.5 इन्टु 100। ओके, सो यो भनेको 10 बाई 5.8 प्लस 10 बाई 3.5, दुवै सम गर्दाखेरि यसको 3.5, यसको एन्सर चाहिँ नजिकको एन्सर हेर त कहाँनिर आउँछ? 10 डिभाइड बाई 5.8 प्लस 10 डिभाइड बाई 3.5, दुवैको एन्सर नजिकको भनेको हाम्रो यो 4 र 5 को बिचमा आउँछ है। सो एन्सर कति छ हाम्रो? 4.6%। 4.6% इज द करेक्ट एन्सर। यहाँबाट एन्सर जस्ट एउटा इन्टेलिजेन्ट गेस गर न है। यसको हेर त 5 2 जा 10 हुन्छ, 3 3 जा 9 हुन्छ भनेपछि दुईटाको एन्सर यता 5.8 छ, यता 3.5 छ। केसको बिचमा आउनु पर्यो? केसको अराउन्डमा आउनु पर्यो? 10 त हुँदैन हो, 9 पनि हुँदैन, 8 पनि हुँदैन, केसमा आउँछ 4 र 5 को बिचमा। ओके, सो नेक्स्ट क्वेसनमा हेरौँ। ओके, क्वेसन छैन। अब हामीसँग नेक्स्ट किसिमको अर्को एउटा किसिमको फर्म छ, यस्तो एक्सप्रेसन छ, एक्सप्रेसन अफ दिस फर्म f इक्वल्स टु a पावर p, f इक्वल्स टु a पावर p, ठुलोमा लेखेँ मैले, b पावर q। भन्नुको मतलब अब हामीसँग के इन्भल्भ छ? यहाँनिर पावर पनि इन्भल्भ छ है। हाम्रो के आछ? घाताङ्कमा आछ। घाताङ्क भन्ने थाहा छ हो, यसमा आछ भने यति बेला इरर कसरी प्रोपागेट गर्छ? सेम हो, अगाडि हाम्रो मल्टिप्लिकेसन डिभिजन जस्तै केस हो, सेम हो, तर यहाँनिर एडिसन के छ? यो पावर चाहिँ मल्टिप्लाई गर्न आउने रहेछ अगाडि, यति भनेर बुझ है। पावर के हुने रहेछ? मल्टिप्लाई गर्न आउने रहेछ ड्युरिङ द इरर प्रोपागेसन। जस्तो कि f इक्वल्स टु mv स्क्वायर बाई r है, यस्तो किसिमको एक्सप्रेसनहरुमा भनेको डेल f बाई f भनेको के हुँदो रहेछ भन त? डेल m बाई m प्लस 2 टाइम्स अफ डेल v बाई v प्लस डेल r बाई r, यसरी प्रोपागेट गर्ने रहेछ हाम्रो इरर चाहिँ। ओके, सो पर्सेन्टेज इरर भन्यो भने जस्ट पर्सेन्टेज 100 ले मल्टिप्लाई गरिदिने तीनवटै कुरालाई है। यस्तो किसिमको पनि एक्सप्रेसन आउन सक्छ। सो हामीसँग अब एडिसन सब्स्ट्र्याक्सन, त्यति बेला के हुन्छ रे? इरर एड हुन्छ। त्यसै गरी मल्टिप्लिकेसन और डिभिजन दुवैमा के हुन्छ? रिलेटिभ इरर सम हुने रहेछ है। त्यसै गरी अर्को भनेको यो किसिमको एक्सप्रेसन है, एक्सप्रेसन लाइक दिस, एक्सप्रेसन इन्भल्भिङ पावर, एक्सप्रेसन्स इन्भल्भिङ पावर। ओके, यति पढ्यो भने हाम्रो लागि अहिलेलाई इरर प्रोपागेसन कम्प्लिट छ। ओके, सो यसबाट क्वेसन हेरौँ एउटा। यसमा के भनेको छ भने द पर्सेन्टेज इन्क्रिज इन रेडियस अफ अर्थ इज 2%, देन व्हाट विल बी द पर्सेन्टेज चेन्ज इन इट्स भोल्युम। यदि रेडियस अफ अर्थमा 2% इन्क्रिज भयो भने और इरर 2% आयो भने त्यति बेला पर्सेन्टेज चेन्ज इन इट्स भोल्युम, भोल्युममा पर्सेन्टेज कसरी चेन्ज हुन्छ? अर्थको रेडियस र हाम्रो भोल्युमको के रिलेसन छ? v इक्वल्स टु 4/3 पाई r क्यूब। धेरै मान्छेहरू बाटो भएर यति बेला सर किन स्पेरिकल मानेको, यसलाई अरेन्ज किन नमानेको भन्छ। अरेन्ज मानेर निकाल तिमीले, मलाई त थाहा छैन भोल्युम निकाल्ने फर्मुला अरेन्जको। ओके, सो हामीलाई के थाहा छ? अर्थ स्पेरिकल छ अहिले है। यसमा हामीले अब डेल v बाई v इन्टु 100% गऱ्यौँ भने यो 4 3 पाई सबै के हो? कन्स्टेन्ट क्वान्टिटी हो। के आउँछ? 3 इन्टु डेल r बाई r इन्टु 100, यो के हो?
पर्सेन्टेज चेन्ज इन आर हो भनेको 2% छ इन्टु 3 इक्वल्स टु कति हुने रहेछ यो पर्सेन्टेज चेन्ज इन भोल्युम भनेको 6% हुने रहेछ सो इजिली हामीलाई एन्सर आयो 6% ओके अब यहाँनिर एउटा कुरा चाहिँ ध्यान दिनुपर्ने के छ भने इरर प्रोपागेसनमा यदि पर्सेन्टेज चेन्ज यसरी सोधेको छ पर्सेन्टेज इन्क्रिज भनेर हामीलाई थोरै पर्सेन्टेज इन्क्रिज भनेको छ भने है यहाँ कति भनेछ हेर त 2% भनेछ भने we can use this formula without any hesitation but we need to be hesitate or we need to hesitate के भन्छ त्यति बेला चाहिँ हामीले हेजिटेसन गर्नुपर्छ अरु युज गर्न त्यति सजिलै युज गर्न सकिदैन जति बेला चाहिँ हाम्रो 10% भन्दा बढीमा दिन्छ नि यो चेन्जेसहरु त्यति बेला चाहिँ we need to be more careful ओके सो यो क्वेशनमा हेरौं एक्जाम्पलको लागि यो क्वेशन राखेको छ यो क्वेशन धेरै चोटी आएको पनि छ इम्पोर्टेन्ट नै भनेर लेखिदिए पनि हुन्छ ल है यो क्वेशन कन्सेप्ट बुझ्नको लागि पनि इम्पोर्टेन्ट छ मोमेन्टम 100% ले इन्क्रिज भयो भने व्हाट इज द चेन्ज इन इट्स काइनेटिक एनर्जी र मोमेन्टमको रिलेसन पहिला थाहा हुनु पर्यो काइनेटिक एनर्जी भनेको के हुन्छ काइनेटिक एनर्जी भनेको p²/2m हुन्छ कसरी आयो काइनेटिक एनर्जी इक्वल्स टु हाफ mv² भनेको के हुन्छ हाफ mv को होल स्क्वायर गरे भने मैले m तल राख्नु पर्यो कि परेन हो mv भनेको के हो p भनेको mv हो सो हाफ p²/m यही भनेको p²/2m ओके ठीक छ सो मोमेन्टम पहिला p थियो p ड्याश मोमेन्टम भयो p ड्याश भनेको के हो p प्लस 100% अफ p भनेको 2p ठीक छ अब काइनेटिक एनर्जी फाइनल काइनेटिक एनर्जी भनेको कति हुन्छ त हाफ ओके p²/2m भनेको p ड्याश स्क्वायर/2m भनेको p ड्याश भनेको 2p 4p ड्याश स्क्वायर/2m p ओके 4p² भनेको p ड्याश लेखेछ फेरि ल 4p²/2m यो यति मात्र हेर्यो भने p²/2m भनेको त के हो इनिशियल काइनेटिक एनर्जी होइन सो 4 टाइम्स अफ काइनेटिक एनर्जी अब हामीलाई के सोधेको छ पर्सेन्टेज चेन्ज इन काइनेटिक एनर्जी भनेको पर्सेन्टेज चेन्ज भनेको के हो चेन्ज बाइ ओरिजिनल इन्टु 100% होइन त चेन्ज कति भयो फाइनल कति आयो काइनेटिक एनर्जी ड्याश माइनस काइनेटिक एनर्जी डिवाइड बाइ ओरिजिनल कति थियो काइनेटिक एनर्जी थियो भनेको यो चाहिँ भनेको 4 टाइम्स अफ काइनेटिक एनर्जी 4 - 1 टाइम्स अफ काइनेटिक एनर्जी डिवाइड बाइ काइनेटिक एनर्जी इन्टु 100% ओके सरी काइनेटिक एनर्जी क्यान्सल भयो कहाँ 100 क्यान्सल गर्न हतार छ मलाई ओके ल हेर त कति आउने रहेछ 4 - 1 इन्टु 100% भनेको कति हो 300% हो ओके सो कति हुने रहेछ पर्सेन्टेज चेन्ज इन काइनेटिक एनर्जी 300% ले काइनेटिक एनर्जी इन्क्रिज हुने रहेछ यदि हामीलाई यहाँनिर थोरै पर्सेन्टेज दिएको थियो भने हामीले अगाडिको फर्मुला युज गर्छौं अब यसमा अगाडिको फर्मुला युज गर्दा के हुन्छ भन त 2 इन्टु del p/p इन्टु 100% भनेको यहाँ त के छ 200% आउने रहेछ व्हिच इज नट करेक्ट किनकि हामीले करेक्ट भ्यालु त हेर्यौं यहाँबाट लामो डेरिभेसनबाट हो सो थोरै पर्सेन्टेज इन्क्रिज पर्सेन्टेज चेन्ज छ भने बल्ल त्यो फर्मुला युज गर्ने यदि हामीसँग यति धेरै अमाउन्टमा पर्सेन्टेज चेन्ज छ भने we will use this method and this method is always correct थोरैको लागि धेरैको लागि जहिलेको लागि पनि करेक्ट छ अब एकचोटी तिमीहरु के गर भने यो क्वेशन छ नि 2% ले इन्क्रिज भएको रेडियस r ड्याश कति हुन्छ r प्लस 2% अफ r भनेको 0.02 1.02 टाइम्स अफ r हुन्छ r ड्याश भनेको यसबाट के निकाल पर्सेन्टेज चेन्ज इन भोल्युम निकाल एन्ड if this is close to 6% त्यो कुरा भेरिफाई गर्ने तिम्रो होमवर्क कमेन्ट डाउन कति हुन्छ यसको पर्सेन्टेज चेन्ज इन भोल्युम है त्यो चाहिँ कमेन्टमा लेख्ने स्लाइटली इक्वल टु दिस 6% हुन्छ त्यो चाहिँ एक्ज्याक्ट भ्यालु हुन्छ है